माननीय सभामुख महोदयको अनुमतिले जुन सदनमा यो सम्मानित सदनमा जब माननीय सभामुखको रुलिङ हुन्छ त्यो रुलिङलाई कार्यान्वयन गर्नुपर्ने दायित्व सरकारको हुन्छ। मलाई याद भएसम्म 18 गते रुलिङ भएको थियो। सरकारले उठेका प्रश्नहरूको जवाफ 7 दिनभित्र दिनु भन्ने माननीय सभामुखज्यूबाट भएको रुलिङको पालना गर्दै आज ठ्याक्कै 7 दिन भएछ। त्योभन्दा भित्र नै दिनु पर्थ्यो होला, तर मन्त्रीमण्डल विस्तार नभइरहेको अवस्था, अन्य कामले गर्दाखेरि आज जुन यस सभामा सम्मानित सांसदहरूले उठाउनु भएका प्रश्नहरू, वास्तवमा सवालहरू, जुन प्रदेशप्रतिको चिन्ता, आफ्ना जनताप्रतिको चिन्ता जुन व्यक्त गर्नुभएको थियो, ती कुरालाई आजका दिनसम्म सरकारले के गरेको छ भन्ने कुरा नै म यहाँ माननीय सभामुखज्यू मार्फत सम्मानित यो सभालाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम अहिले कोभिडको कारणले देश आजका दिनसम्म पनि आक्रान्त छ। सुरुमा बोल्ने माननीयज्यूहरूले यो डेल्टा भेरिएन्टका कुरादेखि लगेर ओम्नी कोरोनाका कुरादेखि लगेर यसको लागि सरकारले के तयार गरेको छ, आजसम्म कतिले खोप पाए, के भयो भन्ने पनि प्रश्नहरू उठेका थिए। सभामुख महोदय, आजसम्म कर्णाली प्रदेशमा हाम्रो पहिलो मात्रा भ्याक्सिन लाउनेहरूको सङ्ख्या 9,20,262 पुगेको छ। 12 वर्षभन्दा माथिका को भ्याक्सिनलाई हामीले 65% लगाइसकेका छौँ, जो लक्षित जनसङ्ख्याको 65% हो। 18 वर्षभन्दा माथिकालाई 59% लगाएका छौँ, लक्षित जनसङ्ख्याको यो 59% हो। 12 वर्षदेखि 70 वर्षसम्मका बालकहरूलाई 105% ले लगाएका छौँ, त्यो लक्षित जनसङ्ख्या भन्दा पनि हाम्रो त्यो बढी गएको छ। कुल जनसङ्ख्याको चाहिँ 50% पहिलो मात्राको खोप लगाइसकेका छौँ सभामुख महोदय। त्यसरी नै दोस्रो मात्रामा चाहिँ 8,27,701 जना हाम्रा कर्णालीवासीलाई लगाएका छौँ। 12 वर्षभन्दा माथिकालाई 59%, 18 वर्षभन्दा माथिकालाई 59%, 12 वर्षदेखि 17 वर्षसम्मका 55%, लक्षित जनसङ्ख्याको कुल जनसङ्ख्याको चाहिँ दोस्रो खोप 45% लागेको छ सभामुख महोदय। त्यसरी नै 24 घण्टाको रिपोर्टमा आरटीपीसीआर टेस्ट गर्दा 48 जनामा गर्दा 21 जनामा पोजिटिभ देखिएको छ। एन्टिजेन परीक्षण गर्दा 170 जनालाई परीक्षण गर्दा 53 जनालाई, यो हिजोको 24 घण्टाभित्रको हो, 170 जनालाई परीक्षण गर्दा 53 जनालाई पोजिटिभ देखिएको छ। निको भएका केसहरू चाहिँ 231 छन् 24 घण्टाभित्र, र आइसोलेसनमा थप भएका 74 जना छन्। एकदम सौभाग्यवश आजका दिनसम्म हाम्रो प्रदेशमा मृत्यु 0 छ। र यसमा प्रतिशतमा बारम्बार जेन्डरको विषय पनि उठिरहेको हुन्छ सभामुख महोदय, त्यसैले मैले यो जेन्डरको पनि छुट्याएर ल्याएको छु। महिला पोजिटिभ भएकामा 43%, पुरुष 57% छ। यो अहिलेको हाम्रो त्यसमा यो देखियो। र मैले अघि नै पनि भने डेल्टा भेरिएन्ट, ओम्नी कोरोना, यिनीहरूलाई के गरेको छ सरकारले भन्ने कुराहरू पनि आएका छन्। त्यसमा हामीले प्रदेश सरकारले हस्पिटलहरूलाई एकदम सजगतापूर्ण ढङ्गले अगाडि बढाउनको लागि हामीले एम्बुलेन्सको व्यवस्थाहरू गरिदिएका छौँ। प्रदेश अस्पताल सुर्खेत र स्वास्थ्य सेवा कार्यालय दैलेख जाजरकोट सल्यानलाई
हामीले 78-9-14 नै त्यहाँ चाहिँ पठाइसकेका छौँ। त्यसरी नै सब वाहन खरिद स्वास्थ्य सेवा कार्यालय दैलेख, कालीकोट, सल्यान र रुकुम, माथिल्लो चाहिँ अघिको एम्बुलेन्स हो, अहिले चाहिँ तल मैले भनेको सब वाहन हो। प्रदेश अस्पताल सुर्खेतको मेसिनरी औजार खरिद प्रदेश अस्पताल सुर्खेतलाई हामीले पठाएका छौँ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला मेसिनरी औजार खरिद यो प्रदेश जनस्वास्थ्य प्रयोगशाला सुर्खेतलाई पठाएका छौँ। त्यस्तै गरेर पञ्चपुरीलाई, स्वास्थ्य सेवा कार्यालय हुम्लालाई, प्रदेश अस्पताल सुर्खेतलाई, गुरुबाकोट नपा सुर्खेत सम्बन्धित स्थानीय तहमा हामीले कर्णाली प्रदेशबाट स्थापना भएका 66वटा सामुदायिक स्वास्थ्य इकाइहरूको लागि प्रति इकाइ 5 लाखको दरले बजेट व्यवस्था गरिएको छ। हिजो योभन्दा अगाडि कुरा आएको थियो, पहिला सरकारले गरिरहेको अवस्थालाई त्यसलाई निरन्तरता दिएको हो। सभामुख महोदय, सब वाहन स्वास्थ्य सेवा हामीले अगाडिको पठाइसकेपछि पछि मुगुबाट पनि माग भएर आएको हुनाले स्वास्थ्य सेवा मुगु कार्यालयलाई पनि हामीले सब वाहनको व्यवस्था गरिदिएका छौँ। त्यसरी नै जुम्ला जिल्लामा एम्बुलेन्स र सब वाहनको हामीले व्यवस्था गरेका छौँ। सभामुख महोदय, अनि कोभिड-19 रोकथाम प्रतिकार्यका लागि टेलिमेडिसिन तथा EHR सेवा सञ्चालन तथा व्यवस्थापन गर्नको लागि हामीले प्रदेश अस्पताल सुर्खेत, मेलकुना अस्पताल, स्वास्थ्य सेवा कार्यालय दैलेख, स्वास्थ्य सेवा कार्यालय कालीकोट, स्वास्थ्य सेवा कार्यालय मुगु, स्वास्थ्य सेवा कार्यालय हुम्ला, स्वास्थ्य सेवा कार्यालय डोल्पा, स्वास्थ्य सेवा कार्यालय जाजरकोट, स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिम, स्वास्थ्य सेवा कार्यालय सल्यान, प्रदेश अस्पताल सुर्खेत, मेलकुना अस्पताल, स्वास्थ्य सेवा कार्यालय सुर्खेत, यो पेसेन्ट सेवा तथा केन्द्र स्थापन तथा सञ्चालनको लागि हो। तलको अहिले मैले भनेको प्रदेश अस्पताल सुर्खेतबाट स्वास्थ्य सेवा कार्यालय सुर्खेत, स्वास्थ्य सेवा कार्यालय दैलेख, स्वास्थ्य सेवा कार्यालय कालीकोट, स्वास्थ्य सेवा कार्यालय मुगु, स्वास्थ्य सेवा कार्यालय हुम्ला, स्वास्थ्य सेवा कार्यालय जुम्ला, स्वास्थ्य सेवा कार्यालय डोल्पा, स्वास्थ्य सेवा कार्यालय जाजरकोट, स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिम, स्वास्थ्य सेवा कार्यालय सल्यान, यिनीहरूलाई हामीले मन्त्री परिषदको सरकारको 78-10-2 मा भएको हो। कोभिड जनशक्ति व्यवस्थापन होल्डिङ सेन्टर सहित प्रदेश अस्पताल सुर्खेत, प्रदेश जनस्वास्थ्य प्रयोगशाला सुर्खेत, मेलकुना अस्पताल, स्वास्थ्य सेवा कार्यालय सुर्खेत, स्वास्थ्य सेवा कार्यालय दैलेख, स्वास्थ्य सेवा कार्यालय कालीकोट, स्वास्थ्य सेवा कार्यालय मुगु, स्वास्थ्य सेवा कार्यालय हुम्ला, स्वास्थ्य सेवा कार्यालय जुम्ला, स्वास्थ्य सेवा कार्यालय डोल्पा, स्वास्थ्य सेवा कार्यालय जाजरकोट, स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिम, स्वास्थ्य सेवा कार्यालय सल्यान, प्रदेश आयुर्वेद औषधालय सुर्खेत, स्वास्थ्य सेवा निर्देशनालय सुर्खेत र आयुर्वेद स्वास्थ्य केन्द्र हुम्लालाई हामीले 5-5 लाख, कुनैमा 8 लाख, कुनैमा 3 लाखको व्यवस्थापन गरेका छौँ। चिकित्सकीय तथा विशेषज्ञ सेवा सञ्चालन तथा व्यवस्थापन गर्नको लागि भेरीगङ्गा नगरपालिका सुर्खेत, प्रदेश अस्पताल सुर्खेत, प्रदेश जनस्वास्थ्य प्रयोगशाला सुर्खेत, मेलकुना अस्पताल, स्वास्थ्य सेवा कार्यालय दैलेख, स्वास्थ्य सेवा कार्यालय कालीकोट, स्वास्थ्य सेवा कार्यालय मुगु, स्वास्थ्य सेवा कार्यालय हुम्ला, स्वास्थ्य सेवा कार्यालय डोल्पा, स्वास्थ्य सेवा कार्यालय जाजरकोट, स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिम, स्वास्थ्य सेवा कार्यालय सल्यान, प्रदेश आयुर्वेद औषधालय सुर्खेत, प्रदेश अस्पताल सुर्खेत, मेलकुना अस्पताल, स्वास्थ्य सेवा कार्यालय सुर्खेत, स्वास्थ्य सेवा कार्यालय दैलेख, स्वास्थ्य सेवा कार्यालय कालीकोट, यी एम्बुलेन्स सब वाहनका अघि नै मैले भनिसकेको कुरामा चाहिँ यो प्रतिकार्यको लागि सरकारले यसको व्यवस्थापन गरेको छ। सभामुख महोदय, अब योभन्दा अगाडि एउटा प्रश्न उठेको थियो सभामुख महोदय र त्यसमा सरकारले धन्यवाद पनि प्राप्त गरेको थियो। प्रदेश सरकारको गौरवको आयोजनामा प्रदेश रङ्गशाला बनेको थियो र त्यसमा माननीय सदस्यज्यूहरूबाट प्रश्न उठेको थियो, गौरवको आयोजना बन्यो ठिकै हो, तर पनि आज सिट घटाएर बनाइएको छ भन्ने कुरा प्रश्न उठेको थियो सभामुख महोदय। यसको लागि यो प्रदेश रङ्गशालाको क्षमताका सम्बन्धमा कहीँ कतै पनि लिखित निर्णय भएको देखिँदैन। राष्ट्रिय खेलकुद परिषदले 2073 सालमा तत्कालीन मध्यपश्चिम क्षेत्र अन्तर्गत हुने गरी तयार गरेको सुर्खेत रङ्गशालाको अपुरो गुरु योजना सहितको लागत अनुमान अनुसार हाल निर्माणाधीन प्रदेश रङ्गशालाका सम्बन्धमा म अहिले भएको कुरालाई चाहिँ सम्माननीय सभामुख
ज्यू मार्फत सम्मानित सदनलाई अथवा प्रदेश सभालाई म अवगत गराउन चाहन्छु। विवरण रङ्गशाला दर्शक क्षमता पहिला त्यो देखिँदैन, लगभग 8000 कुर्सी राखेको, त्यसको सिटिङ प्लान चाहिँ छैन। सायद सभामुख महोदय योभन्दा अगाडिका धेरै वर्षसम्म मन्त्री हुनुभएका मन्त्रीज्यूहरूलाई अवगत हुन सक्ला। मेरो त अहिले भर्खरै 3 महिना हो र केही सरकारका भर्खरै आइरहनु भएको छ। अहिले हामीले 10,200 कुर्सी सहितको सिटिङ प्लान छ। पहिला 8000 सिटिङ प्लान थिएन। पश्चिमतिर 3748 सिट हुनेछ, दक्षिणतिर 1916 सिट हुनेछन्, पूर्वमा 2352 सिट हुनेछ, उत्तरमा 2000 सिट हुनेछन् र भिभिआइपी लाउन्ज समेत गरेर 184 को हुनेछ। सभामुख महोदय, हाल प्राप्त जग्गा अनुसार बनाउन सकिने रङ्गशालाको क्षमता नै यति नै हो, योभन्दा बढी हामीले बनाउन सक्दैनौँ। सभामुख महोदय, पहिला एथलेटिक्स ट्र्याक भएको तर त्यो साधारण माटोको थियो। सभामुख महोदय, अहिले चाहिँ ओल्ड एथलेटिक्स सर्टिफाइड सिन्थेटिक त्यो अवस्थाको अहिले बन्नेवाला छ। सभामुख महोदय, रङ्गशालाभित्र अटाएका खेल स्थलहरू योजनाहरू पहिला 5 वटा थिए। फुटबल, त्यो मैले अघि नै पनि भने 73 सालमा चाहिँ यी देखिएको, सायद हाम्रो सरकार बन्नुभन्दा अगाडिदेखि नै पनि होला। फुटबल, साधारण एथलेटिक्स, इन्डोर हल भएको, साधारण भलिबल, बास्केटबल र ह्यान्डबलको थियो। आज चाहिँ त्यसमा 5 वटाबाट 14 वटा खेल हुने भएका छन्। अन्तर्राष्ट्रिय फुटबल, अन्तर्राष्ट्रिय एथलेटिक्स इन्डोर हलमा र अन्तर्राष्ट्रिय भलिबल, बास्केटबल, ह्यान्डबल, बाहिर महिला बास्केटबल, बाहिर महिला भलिबल, बाहिर पुरुष भलिबल, बाहिर महिला ह्यान्डबल, कुस्ती, कबड्डी, इन्डोर कराते, इन्डोर तेक्वान्डो र पौडी अहिले बन्ने रङ्गशालामा त्यो बन्ने छ। कबड हल दर्शक क्षमता पहिला 700 थियो, अहिले 1500 को छ। नेपालमा पहिलो अन्तर्राष्ट्रिय स्तरको भलिबल खेलाउन मिल्ने हामीले भलिबल कबड हल पनि बनाएका छौँ। त्यो नेपालमा अरू ठाउँमा छैन। अहिले बाहिरबाट भलिबल जितेर आइसकेपछि उहाँहरूको डिमान्ड थियो, त्यही अनुसार त्यो बनाइएको छ। सभामुख महोदय, पौडी पोखरी पहिला थिएन, अहिले छ। यो अन्तर्राष्ट्रिय फिना स्ट्यान्डर्ड भन्दो रहेछ, त्यो अनुसारको नै छ। आउटडोर भलिबल कोर्ट 2 वटा पहिला थिएनन्, अहिले छ। ओलम्पिक टर्च स्ट्यान्ड पहिला थिएन, अहिले छ। आउटडोर बास्केटबल कोर्ट 1 वटा, ह्यान्डबल कोर्ट 1 वटा पहिला थिएन, अहिले छ। त्यो फ्लोर फिनिसिङ भन्नाले अहिले त्यो म्याटको व्यवस्था हुन्छ, त्यो सहितको हो। कम्पाउन्ड वाल पूर्वपट्टि पहिला घेरा पर्खाल थियो, अहिले व्यावसायिक 25 वटा सटर सहितको छ। यसले भोलि सस्टेन हुनको लागि आफ्नो आम्दानी गरोस् भन्ने पनि छ। एक्जिस्टिङ सेमी कभर्ड हललाई इन्डोर हल बनाउने पहिला थिएन, अहिले छ। डिप बोरिङ थिएन, अहिले छ। प्राप्त 9 बिघा जग्गा प्लानिङको सोच तत्कालीन मध्यपश्चिम क्षेत्रको नेपालगञ्ज तथा दाङको शाखा र रङ्गशालाको रूपमा प्लानिङ भएको थियो। अहिले प्रदेश रङ्गशाला बनाउने सोचका साथ धेरैभन्दा धेरै खेलकुद गतिविधि सञ्चालन गर्न सकिनेछ। सभामुख महोदय, त्यो बेलाको लागत अनुमान 2 अर्ब 38 करोडको थियो भने अहिले 1 अर्ब 70 करोडको छ। र यसको नक्सा त्यसले देख्न सक्नुहुन्छ, यो खालको छ। यो चाहिँ मैले प्रस्तुत गरेँ। त्यसपछि सभामुख महोदय, धेरै महत्त्वपूर्ण कुराहरू माननीयज्यूहरूले भन्नुभएको छ। वास्तवमा म यो प्रश्न उठाउने माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। त्यहाँको जनताको लागि जुन आवाज, यो सदनभित्र सबै माननीयज्यूहरू हुनुहुन्छ, न यहाँ कोही प्रत्यक्ष हुनुहुन्छ, न कोही समानुपातिक हुनुहुन्छ। यहाँ हाम्रो प्रदेशमा भएका कोटा मध्येबाट जुन कोटाबाट आउनुपर्ने त्यही नै माननीयज्यू हुनुहुन्छ। सबैका आवाज, सबैका बोली समान छन्। त्यसको लागि मेरो अन्तर्गत बनेको प्रदेश सरकारले सम्मान गर्छ। र दैलेख जिल्लाको कुरा अलिक धेरै उठेको हुनाले मैले त्यसलाई अलिकति विस्तृत ढङ्गले नै गरेको छु। सभामुख महोदय,
दैलेख जिल्ला नारायण नगरपालिका वडा नम्बर 8 स्थित स्वास्थ्य सेवा कार्यालय दैलेख र दैलेख जिल्ला अस्पताल छन्। हाल 52 बेड सञ्चालित रहेको छ। कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट 50 बेडको नयाँ अस्पताल भवन स्वीकृत। हाल 1 तल्लासम्म ढलान कार्य सम्पन्न भएको छ। मेडिकल अक्सिजन प्लान्ट स्थापना र दैनिक नियमित सिलिन्डरहरू रिफिलिङ भई जिल्लाका पालिकाहरूमा निःशुल्क सप्लाई कार्य पनि भइरहेको छ। 50 बेडको कोभिड-19 विशेष अस्पताल र PCR प्रयोगशाला निःशुल्क रूपमा सञ्चालन रहेको छ। कोभिड-19 विशेष अस्पताल तथा दैलेख जिल्ला अस्पतालमा 25 SDU, बेड 5 ICU, NICU बेड स्थापना भएको हो। फिजियोथेरापी, सामाजिक सेवा इकाइ, लैङ्गिक हिंसा पीडितका लागि एकद्वार सङ्कट व्यवस्था केन्द्र, HIV/AIDS पीडितका लागि ART सेवा, डेन्टल सेवा, कुपोषित बालबालिकालाई पोषण पुनर्स्थापना गृह लगायत अस्पतालबाट प्रदान गरिने अन्य कार्यक्रम तथा नियमित सेवाहरू प्रवाह भइरहेका छन्। 78-9-14 गतेदेखि एकजना यी अगाडिका कुराहरू भइरहेका हुन्। यो चाहिँ यस्तो भ्रम नपरोस् कि अहिले नै जीवन साईको नेतृत्वमा आएको सरकारले यो सबै कुराहरू गरिहालेछ भन्ने भ्रम नपरोस्। यहाँ हाम्रो प्रचलन छ, आफू आएपछि मैले गरेको भन्ने प्रचलन छ। त्यो होइन सभामुख महोदय, पहिल्यैदेखि सरकारले गरेका कुराहरूलाई हामीले अपडेट गर्दै गएका कुराहरू हुन्। यो चाहिँ सम्मानित सभालाई म भन्न चाहन्छु। र अहिले भर्खरै मेरो नियुक्ति भइसकेपछि त्यहाँ दैलेखमा विशेषज्ञ डाक्टरहरूको अभाव थियो। MD-GP चिकित्सकको नियमित सेवाको लागि हामीले पठाएका छौँ। अहिले हाल 1 जना विशेषज्ञ सहित 8 जना मेडिकल अधिकृतहरू कार्यरत रहेका छन्। कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट दैलेख अस्पताल सहितको दरबन्दी करारमा चिकित्सक तथा स्वास्थ्यकर्मी नियुक्त गर्ने प्रक्रिया अगाडि बढेको छ। 150 जना करार सेवामा हामीले विज्ञापन गरेका छौँ। अस्पतालमा नियमित गुणस्तरीय सेवा प्रवाहका लागि प्यारामेडिक्स, नर्सिङ तथा सहयोगी कर्मचारीहरूको अभावका बावजुद पनि नियमित सेवा प्रवाह भइरहेको छ। यो माननीय सदस्यज्यूहरूले उठाउनु भएको कुराहरूमा मलाई यही लाग्छ। यो प्यारामेडिक्स, नर्सिङहरूको चाहिँ सङ्ख्या कम छ, त्यसको लागि हामीले यो गरिरहेका छौँ र त्यो सबै अस्पतालहरूमा आउने नै छन्। सभामुख महोदय, खोपको विवरण मैले अघि नै भनिसकेको छु। हिजो एउटा प्रश्न उठेको छ सभामुख महोदय, माननीय सदस्यज्यूहरू, मलाई लाग्छ माननीय सदस्यज्यूहरूले बोल्ने कुरामा, सरकारले कार्यान्वयन गर्ने कुरामा आम जनताहरूले, संसारभरिले हेरिरहेको हुन्छ। कुन माननीयज्यूले कस्तो क्वेसनहरू उठाउनु भयो, त्यो सत्य थियो, झुटो थियो, के थियो भन्ने कुरा साराले हेर्छ। त्यसले गर्दाखेरि हाम्रो प्रदेश सभाको महत्त्वलाई बाहिर संसारले बुझ्ने गरेको हुन्छ। त्यसरी नै सरकारका मन्त्रीहरूले गर्ने काम कारबाहीको पनि संसारले बुझ्ने गरेको हुन्छ। हिजो यो समपूरक र विशेष अनुदानको कुरामा सभामुख महोदय ठाडै एउटा आक्षेप, जो मुख्यमन्त्री हुन्छन् त्यही जिल्लामा जान्छन् र अहिले पनि गयो भन्ने कुरा छ। त्यो यो आदरणीय सभामुख मार्फत सम्मानित सदनमा त्यसको कुरा मैले राख्नु उपयुक्त हो भन्ने लाग्छ। यो अलिकति यसका प्रक्रियाहरू के हुन् भन्ने कुरा पनि मैले सभामुख महोदय मार्फत सम्बन्धित सभालाई राख्न चाहन्छु। हाम्रो कार्यविधिमा भन्छ, उपदफा 1 बमोजिम प्रस्ताव माग भएपछि प्रदेश वा स्थानीय तहले अन्य स्रोतबाट कार्यान्वयन गर्ने आयोजना, कार्यक्रम र हाल सञ्चालनमा रहेको आयोजना कार्यक्रमसँग दोहोरो नपर्ने गरी प्रत्येक वर्षको पौष मसान्तभित्र प्रदेशको हकमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत र स्थानीय तहको हकमा सम्बन्धित स्थानीय तहले अनुसूची 1 बमोजिमको ढाँचामा योजना आयोग समक्ष प्रस्ताव पेश गर्नुपर्नेछ। त्यसरी प्रस्ताव पेश गर्दा प्रदेश वा स्थानीय तह आफैले वा निजी क्षेत्रसँगको साझेदारीमा आयोजना, कार्यक्रम कार्यान्वयन गर्ने भए सो कुरा समेत त्यस्तो प्रस्तावमा खुलाउनु पर्नेछ। 2 क उपदफा 1 बमोजिम सूचना जारी भएपछि प्रदेश वा स्थानीय तहले समपूरक अनुदानबाट आफूले कार्यान्वयन गर्ने आयोजना, कार्यक्रम सम्बन्धी प्रस्ताव पौष मसान्तभित्र योजना आयोगले तोकेको विद्युतीय प्रणाली मार्फत सो आयोगमा पेश गर्नुपर्नेछ। 3 उपदफा 2 बमोजिम पेश गरिने प्रस्तावमा देखाएका विषयहरू स्पष्ट रूपमा खुलाउनु पर्नेछ।
आयोजना कार्यक्रम कार्यान्वयन गर्नुपर्ने आवश्यकता र प्राथमिकताको पुष्टाइ, आयोजना कार्यक्रमको सम्भाव्यता अध्ययन फिजिबिलिटी स्टडी प्रतिवेदन, आयोजना कार्यक्रमको कुल लागत, यो आयोजना कार्यक्रमबाट प्राप्त हुने मापन योग्य प्रतिफल वा लाभ तथा दिगोपन, आयोजना कार्यक्रम कार्यान्वयन गर्न सक्ने वित्तीय वा भौतिक क्षमता र जनशक्ति, आयोजना कार्यक्रमको ड्रइङ डिजाइन स्पेसिफिकेसन सहितको विस्तृत विवरण, आयोजना कार्यक्रम सम्पन्न गर्न लाग्ने समय, आयोजना कार्यक्रमको लागि प्रचलित कानुन बमोजिम स्वीकृत प्रारम्भिक वातावरणीय परीक्षण वा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन, एक आर्थिक वर्षभन्दा बढी अवधिको आयोजना कार्यक्रम भए प्रत्येक वर्षको लागि आवश्यक पर्ने रकमको विवरण, आयोजना कार्यक्रमको कुल लागतमध्ये नेपाल सरकार र प्रदेश वा स्थानीय तहले बिहोर्ने रकमको अनुपात र त्यस्तो स्रोतको विवरण, निजी क्षेत्र समेतको साझेदारीमा आयोजना कार्यक्रम कार्यान्वयन गर्ने भए त्यस्तो साझेदारीको तरिका र ढाँचा, योजना आयोगले तोकेको अन्य विवरण। 4 उपदफा 1 बमोजिम समपूरक अनुदान माग गर्दा आयोजना कार्यक्रमको कुल लागत रकम मध्ये प्रदेश वा स्थानीय तहले बिहोर्ने अंश बाहेक अन्य स्रोतबाट जुटाउने लगानी रकमको स्रोत सुनिश्चित हुने आधार समेत पेश गर्नुपर्ने छ। प्रदेश वा स्थानीय तहले समपूरक अनुदानबाट कार्यान्वयन हुने क्रमागत आयोजना कार्यक्रमको लागि प्रत्येक आर्थिक वर्ष बजेट माग गर्नुपर्ने छ। यसको लागि यो समपूरक अनुदान प्रस्ताव गर्ने फारम छ, मैले त्यो पढिनँ सभामुख महोदय। विशेष अनुदान माग गर्ने पनि यसैमा छ। योजना आयोगले प्रत्येक वर्ष मङ्सिर मसान्तभित्र सूचना प्रकाशन गरी प्रदेश वा स्थानीय तहबाट आगामी आर्थिक वर्षमा विशेष अनुदानमा सञ्चालन गर्ने आयोजना कार्यक्रमको प्रस्ताव माग गर्नेछ। उपदफा 1 बमोजिम प्रस्ताव माग भएपछि प्रदेश वा स्थानीय तहले हाल सञ्चालनमा रहेको आयोजना कार्यक्रमसँग दोहोरो नपर्ने गरी प्रत्येक वर्षको पौष मसान्तभित्र प्रदेशको हकमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत र स्थानीय तहको हकमा सम्बन्धित स्थानीय तहले अनुसूची 1 बमोजिमको ढाँचामा योजना आयोग समक्ष प्रस्ताव पेश गर्नुपर्नेछ। 2 क उपदफा 1 बमोजिम सूचना जारी भएपछि प्रदेश वा स्थानीय तहले विशेष अनुदानबाट आफूले कार्यान्वयन गर्ने आयोजना कार्यक्रम सम्बन्धी प्रस्ताव पौष मसान्तभित्र योजना आयोगले तोकेको विद्युतीय प्रणाली मार्फत सो आयोगमा पेश गर्नुपर्नेछ। 3 उपदफा 1 बमोजिम पेश गरिने प्रस्तावमा देखाएका विषयहरू स्पष्ट रूपमा खुलाउनु पर्नेछ। आयोजना कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता र प्राथमिकताको पुष्टाइ, आयोजना कार्यक्रमको सम्भाव्यता अध्ययन फिजिबिलिटी स्टडी प्रतिवेदन, यिनी अघिकै कुराहरू नै जुन चाहिँ हाम्रो उसमा समपूरकमा छ, विशेषमा पनि त्यही नै हो सभामुख महोदय। अब सभामुख महोदय, यस्तो बेलामा हातमा बजेट पर्यो भने बाँड्नलाई को चुक्छन् र? यिनले पनि त बाँडिहाले भन्ने जुन प्रश्न उठेको छ सभामुख महोदय, आज म मन्त्री भइसकेपछि मैले 1 रुपियाँ पनि बाँडेको छैन, किनकि बजेट त पहिल्यै बनिसकेको थियो। मैले भन्ने गरेको छु यो सरकारको निरन्तरता हो। अब मैले यी सबै कुरा कहाँ के छन् भन्नुपर्ने पनि अवस्थाहरू आए सभामुख महोदय। समपूरक तर्फका आयोजनाहरू यो सम्बन्धित कुन अनुसार पर्छ र त्यही मन्त्रालयले नै त्यसलाई चाहिँ पेश गर्ने कुराहरू हुन्छ। भौतिक पूर्वाधारको हो भने पूर्वाधार कार्यालयबाट, सिँचाइको हो भने सिँचाइबाट त्यो हुन्छ सभामुख महोदय। अब यहाँ समपूरक तर्फका आयोजनाहरू 16 वटा चाहिँ पेश भएका छन्। नम्बर 1 मा सुर्खेतको छ हुड्के बिउरेनी माझघाट चेपाङ जामु सडक। यो लाभान्वित सम्भाव्य जनसङ्ख्या भनेर 20,000 भनिएको छ र यसको कुल लागत चाहिँ 1 अरब भनिएको छ र अवधि 3 वर्षको छ। यो भौतिक पूर्वाधार तथा शहरी विकासबाट आएको हो, यो नयाँ हो सभामुख महोदय, यो सुर्खेतको हो। जाजरकोटको छेटा कचेली सडक भन्ने छ, यसमा चाहिँ 25,000 मान्छेहरू लाभान्वित हुनेछन् भनिएको छ। यो चाहिँ 29 करोड 87 लाखको कुल लागत छ। भौतिक पूर्वाधार तथा शहरी विकासबाट आएको छ, यो नयाँ हो सभामुख महोदय। त्यसरी नै 3 मा सल्यानको छ कालीमाटी खालचौर
नैटी लेक सडक, जसलाई लाभान्वित जनसङ्ख्या 23,000 छ। यसको लागत 29 करोड 70 लाख छ। भौतिक पूर्वाधार तथा शहरी विकासबाट आएको हो सभामुख महोदय, नयाँ छ। रुकुम पश्चिम चिसापानी राडी नदुबा मुसिकोट सडक छ। यसमा चाहिँ लाभान्वित जनसङ्ख्या 1,20,000 छ र यसको कुल लागत 97,10,000 छ। भौतिक पूर्वाधार तथा शहरी विकासबाट नयाँ सडक हो सभामुख महोदय। अर्को कालीकोटको छ सभामुख महोदय। कालीकोट लालु लैफु राजकोट कोटबाटा रूप्सा हुँदै सुदूरपश्चिम प्रदेश रामा रोशन सडक जोड्ने चेनेज 19+50 देखि 26+1000 सम्मको छ। लाभान्वित जनसङ्ख्या 25,000 छ अनि कुल लागत 38,046 लाख छ। भौतिक पूर्वाधार तथा शहरी विकासबाट चाहिँ यहाँ आएको सडक कर्मागत तथा नयाँ सेक्सन भनेर राखिएको छ। अर्को सल्यानको छ सभामुख महोदय। खारा जनयुद्ध सङ्ग्रहालय 19,504 जना लाभान्वित हुने भनिएको छ। 22 करोड 74 लाखको लागत छ। उद्योग पर्यटन वन तथा वातावरणबाट यो नयाँ हो सभामुख महोदय। अर्को साथमा मुगु जिल्लाको छ। रारा पर्यटकीय पूर्वाधार निर्माण 30,078 जना मान्छेहरू लाभान्वित हुनेछन्। 46 करोड 42 लाख रुपियाँको यो कुल लागत छ। उद्योग पर्यटन वन तथा वातावरणबाट यो आएको हो। यो नयाँ हो। यो प्रदेशको चाहिँ अहिले यो चाहिँ नयाँ, तर प्रदेशको कार्यक्रमको पहिला पनि बनिसकेको छ। कर्मागत भनेर आएको छ सभामुख महोदय। मुगु पछि अर्को सल्यानको शारदा नदी नियन्त्रण आयोजना सल्यान छ सभामुख महोदय। 1,50,000 मान्छे लाभान्वित हुन्छ भनेर भनिएको छ। 20 करोड 21,52,000 को यसको लागत इस्टिमेट छ। जल स्रोत तथा ऊर्जा विकासबाट आएको हो र यो नयाँ र प्रदेशको कर्मागत। अहिले यो नयाँ भयो, तर पहिला प्रदेशको कर्मागत योजना भनेर भनिएको छ। अर्को 9मा सुर्खेतको छ सभामुख महोदय। निकास खोला नियन्त्रण 1740 लाभान्वित हुने। 26 करोड 70 लाख 94,000 यो 3 वर्षीय हो। जल स्रोत तथा ऊर्जा विकासबाट आएको छ। यो नयाँ हो। जुम्ला 11मा जुम्ला छ। जुम्ला बजार उर्थु स्याउलागढी गाउँ चोत्रो सडक 2,000 मान्छे लाभान्वित हुने भनेको छ। 1 अरबको चाहिँ कुल लागत छ। 3 वर्षको चाहिँ योजना हो। जल स्रोत तथा ऊर्जा विकास नयाँ। अब यो समपूर्वको त उनीहरूले पनि त्यति नै पैसा राख्नुपर्ने, यो सबै माननीयज्यूलाई अवगत नै छ। अर्को सुर्खेत सभामुख महोदय। घाटगाउँ सालमा कोरालाबास कुल्लीभारी सडक यो 10,000 जना मान्छेले लाभान्वित हुन्छ भनिएको छ र यसको बजेट 84 करोड छ। यसको अवधि 2 वर्षको छ। यो भौतिक पूर्वाधार तथा शहरी विकासबाट हो। यो कर्मागत योजना हो सभामुख महोदय। 78-79 देखि नै यो सुरु छ। मुगु हुम्ला कर्णाली र मुगु कर्णाली नदी दोमुखबाट गमगढी नाक्से लाग्ना सडक 10,000 जना मान्छे लाभान्वित हुनेछन्। 48 करोड 79 लाख 24,296 कुल लागत छ। 2 वर्षमा सिद्ध्याउने भन्ने छ। भौतिक पूर्वाधार तथा शहरी विकासले गरेको यो कर्मागत हो। 78-79 को हो सभामुख महोदय। त्यसरी फेरि सल्यानको छ। कालीमाटी रामपुर रामबजार लुहाम सल्यान खलङ्गा जोड्ने सडक 50,000 मान्छेले चाहिँ लाभान्वित हुन्छ भनिएको छ। 88 करोड 70 लाख 59,000 पैसा लागत छ। अवधि 2 वर्ष हो सभामुख महोदय। भौतिक पूर्वाधार र शहरी विकासबाट यो क्रमागत 76-77 बाट नै छ। कालीकोट
कालीकोट, लालु, लैफू, राजकोट, कोटबाडा, रूप्सा हुँदै सुदूरपश्चिम प्रदेश रामारोशन सडक, यो पुरानो पाटो र अघि चेनेज दिएको छ त्यो नयाँ भयो। यो चाहिँ 10,000 मान्छे लाभान्वित हुने, 30 करोड 58,07,000 को यसको लागत छ। भौतिक पूर्वाधार तथा शहरी विकासबाट हो, यो पनि क्रमागत हो सभामुख महोदय। 76-77 देखि नै छ। म आएको 78 मै हो सभामुख महोदय, धेरै भएको छैन, 3 महिना भएको छ। हुम्ला, सर्केगाड, मार्गोर, खारपुना, चिमकोट सडक हुम्ला, लाभान्वित 10,000, कुल लागत 99 करोड 91,20,000, अवधि वर्ष 2 वर्ष। भौतिक पूर्वाधार तथा शहरी विकास क्रमागत 76-77। अब विशेषतर्फका आयोजनाहरू सभामुख महोदय, मैले यो सबै कुराहरू सदनलाई, किनभने मैले एउटा कमिटमेन्ट गरेको छु, भएका कुराहरू सदनमा भन्ने छु भनेको छु, त्यसैले म भन्दैछु सभामुख महोदय। विशेषतर्फका आयोजनाहरू 10 वटा जिल्लाका लागि, 10 वटा जिल्ला कर्णाली प्रदेशमा टेलिमेडिसिन, ई हेल्थ कार्यक्रम विस्तार तथा सुदृढीकरण, यो 10 वटा जिल्लाको लागि हो सभामुख महोदय। यो नयाँ हो, त्यही 10 वटा जिल्लाको लागि भनेर मैले पैसा पढिरहेन। कर्णाली प्रदेशको व्यावसायिक सिप नक्साङ्कन र सिप विकास सम्बन्धी विभिन्न सिपमूलक तालिम सञ्चालन गर्ने, यो पनि 10 वटा जिल्लालाई हो सभामुख महोदय। सल्यान शारदा बृहत खानेपानी आयोजना 6,813 जना लाभान्वित हुनेछन्। 19 करोड 86 लाख रुपियाँ यसको लागत छ। जल स्रोत तथा ऊर्जा विकास र नयाँ हो र प्रदेशको यो क्रमागत भनेर भनिएको छ, पहिला पनि राखेको रहेछ। डोल्पा अस्पतालको पूर्वाधार विकास तथा सुदृढीकरण 5,000ले चाहिँ लाभान्वित हुनेछ। त्यसको बजेट भनेको 24 करोड 85 लाख हो। सामाजिक विकास मन्त्रालय क्रमागत 77-78 देखि प्रदेशको क्रमागत आयोजना हो सभामुख महोदय। यो पहिले नै मन्त्रीज्यूको पालामा नै भइसकेको कार्यक्रम, 78 भनेपछि 77-78 देखिका हुन्। अर्को 5 कालीकोट पलाता लिफ्ट खानेपानी आयोजना छ, 1200लाई यो हुने लाभान्वित हुने, 10 करोड रुपियाँ छ 3 वर्षको लागि। जल स्रोत तथा ऊर्जा विकास क्रमागत 76-77 को। कालीकोटको राजकोट बृहत खानेपानी आयोजना छ, 30,000लाई लाभान्वित हुने, 10 करोड 44 लाख को। जल स्रोत तथा ऊर्जा विकास क्रमागत 77-78 को। सुर्खेत छाप्रे एकीकृत खानेपानी आयोजना पञ्चपुरी 7, 2,000 लाभान्वित हुनेछन्। 11 करोड 26 लाख 14,234। जल स्रोत तथा ऊर्जा विकास क्रमागत 78-79। रुकुम पश्चिम रुकुम जिल्ला अस्पतालको पूर्वाधार विकास तथा सुदृढीकरण, त्यसमा 10,000 मान्छे लाभान्वित हुनेछन्। 28 करोड 98 लाख 75,010। सामाजिक विकास मन्त्रालय क्रमागत 78-79 को। यो प्रदेशको क्रमागत हो सभामुख महोदय। यो प्रदेश भन्नको कारण के भने स्थानीय तहको पनि क्रमागत हुन्छ र प्रदेशको पनि भनिएको हो। हुम्ला जिल्ला अस्पतालको पूर्वाधार विकास तथा सुदृढीकरण 6,000ले लाभान्वित हुनेछन् सभामुख महोदय। 23 करोड 16 लाख 63,300 हो। सामाजिक विकास मन्त्रालय क्रमागत 78-79 को हो, प्रदेशको क्रमागत योजना हो यो। 10 जिल्ला कृषि तथा पशुपन्छी विकास बहुउद्देश्य स्रोत केन्द्र आयोजना स्थापना गर्नको लागि 10 जिल्ला छन्। 10 जिल्ला, अर्को पनि 10 जिल्ला कर्णाली प्रदेशमा खाद्य सुरक्षाका लागि कोल्ड स्टोर, खाद्य भण्डार, सोलर, दुग्ध चिस्यान केन्द्र स्थापना गर्नको लागि अहिलेका विशेष कार्यक्रमहरू यी नै हुन् सभामुख महोदय। त्यसकारण म आग्रह गर्न चाहन्छु, शिक्षित पढे लेखेका बुजुर्ग माननीय ज्यूहरूले यो सदनमा बोल्दाखेरि तथ्यपरक रूपले बोलिदियो भने सरकार सुधार्नमा जहिले पनि अग्रसर छ सभामुख महोदय, त्यसमा हामी लाग्छौँ नै। तर सदनमा आइसकेपछि सत्ता पक्षलाई हो नै भन्नुपर्ने, प्रतिपक्षले होइन नै भन्नुपर्ने वातावरण मात्र हो भन्ने मलाई लाग्दैन सभामुख महोदय। अब यो आज म एउटा जानकारी पनि गराउन चाहन्छु। धेरै बेला
कुरा निस्केका छन् सभामुख महोदय। दलित आय आर्जनको एकदम ढिलाइ भयो, अर्को भयो, कति भयो भन्ने कुरा आइरहेको छ। दलित आय आर्जनका पनि हामीले कुन जिल्लालाई कति पैसा जाँदैछ, के का आधारमा जाँदैछ भन्ने कुरा आज यो सदन समक्ष म भन्न चाहन्छु सभामुख महोदय। कालीकोट जिल्लामा जनसङ्ख्याको आधारमा यो सबै यो जनसङ्ख्या छ, हामीले आधार लिएको जनसङ्ख्या, गरिबी, दुर्गमता, जम्मा जिल्लागत बजेट, कार्यक्रम सञ्चालन खर्च पनि यो सम्पूर्ण माननीय सांसदज्यूहरू सुसूचित हुनु राम्रो हो भन्ने मलाई लाग्छ सभामुख महोदय। कालीकोटले जनसङ्ख्याको आधारमा 1,51,16,98 रुपियाँ पाएको छ। त्यसरी नै गरिबीकोमा 81,58,125 पाएको छ। दुर्गमतामा 76,68,539 पाएको छ। जम्मा टोटल बजेट 3,92,08,362 पाएको छ। यी आधारले सञ्चालन खर्च 48,000, त्यो भएपछि 3,14,00,000 यसरी गएको छ। जाजरकोटले 2,13,02,03,50 पाएको छ जनसङ्ख्याको उसमा। गरिबीमा 67,43,760 पाएको छ। त्यसरी नै दुर्गमतामा 56,96,629 पाएको छ। जम्मा 3,25,72,739 पाएको छ। जुम्ला जनसङ्ख्यामा 78,65,062 रुपियाँ पाएको छ। गरिबीमा 48,38,242 पाएको छ। दुर्गमतामा 67,92,132 पाएको छ। जिल्लागतमा 1,94,95,438 आएको छ। मैले त्यो पछाडि 48 खर्च चाहिँ अहिले मैले जोडिनँ, त्यो पछि जोड्नु होला। डोल्पाले जनसङ्ख्यामा 19,84,737 पाएको छ। गरिबीमा 16,26,346 पाएको छ। दुर्गमतामा 70,11,236 पाएको छ। 1,62,02,319 पाएको छ। दैलेखले जनसङ्ख्यामा 2,88,92,959 पाएको छ। गरिबीमा 98,20,222 पाएको छ। दुर्गमतामा 74,49,438 पाएको छ। डोल्पाभन्दा दुर्गमै रहेछ। टोटल जम्मा बजेट चाहिँ 4,61,62,619 पाएको छ। मुगु जनसङ्ख्यामा 44,73,675, गरिबीमा 24,67,858, दुर्गमतामा 35,56,018 र टोटल त्यो पछि जोड्नु होला। रुकुम पश्चिम जनसङ्ख्यामा 70,51,113, गरिबीमा 42,66,754, दुर्गमतामा 46,01,124 त्यति पायो। सल्यानले जनसङ्ख्यामा 87,38,281, गरिबीमा 73,20,294, दुर्गमतामा 56,96,629। सुर्खेत जनसङ्ख्यामा 1,95,48,580, गरिबीमा
1,10,10,829 दुर्गमतामा 39,43,820 हुम्ला जनसङ्ख्यामा 32,11,547 गरिबीमा 22,47,569 दुर्गमतामा 61,34,831 र जम्मा जिल्लाको बजेट यो टोटल जिल्लागत कुल बजेट चाहिँ 23,88,00,000 गएको छ सभामुख महोदय। अब हिजो केही महत्त्वपूर्ण प्रश्नहरू उठेका छन् सभामुख महोदय। त्यसमा अस्तिकामा उठेकामा ओएनएमको कुरा पनि उठेका छन्। ओएनएमलाई सरकारले व्यवस्थित गर्दैछ, कयौँ कमी कमजोरीलाई हटाएर त्यसलाई अगाडि बढाउनमा सरकार लागेको छ। त्यसको लागि एउटा कार्यदल बनिसकेको छ। कार्यदल बनिसकेको हुनाले अब त्यो कार्यदलले ल्याइसकेपछि हामी त्यसलाई अगाडि बढाउने नै छौँ। र बारम्बार प्रश्न उठेको सुर्खेत जिल्लालाई जिल्ला कार्यालयहरू भएनन्, निर्देशनालयले मात्रै सुर्खेतलाई चलाउन मिल्दैन भन्ने जुन कुराहरू पनि निस्किएका थिए, त्यसलाई सरकारले एकदम सकारात्मक रूपले लिएको छ। ती कुराहरूलाई सरकारले अगाडि बढाउँछ। त्यो मैले अघि नै भने ओएनएमको विषयमा हचुवाको भरमा हामीले गर्दैनौँ। केही कुराहरू गर्दा बिग्रेका छन्, त्यो बिग्रेकालाई सुधार्ने, बढी भएकालाई घटाउने, कम भएकालाई बढाउने भन्ने कुरा छँदैछ सभामुख महोदय। अब समृद्ध सुखी कर्णालीवासी सुनको सिरानी राखेर नुनको खोजी भन्ने कुरा पनि उठेकै छन्। हो, स्वाभाविक कुरा हो, यो हामी सबैको दायित्व होला। हामीले सबैले म भन्नुपर्ने अवस्था छ सभामुख महोदय। सत्तामा को थियौँ, धेरै वर्ष मन्त्री को भयौँ, विपक्षमा को थियौँ, कसले के गर्यो, कसका अवधि कति हुन् भन्ने कुरा चाहिँ त्यो समयले नै बताउने छ सभामुख महोदय। र यो एउटा बारम्बार कुराहरू आइरहेको छ र मैले अघि पनि सुरुवातमा पनि भने समानुपातिक सभासचिवहरूको उच्च मूल्याङ्कन हामी जरुर गर्नेछौँ। त्यसको लागि वास्तवमा एउटा हीनताबोध जस्तो भइरहेको छ होला। म मान्छु समानुपातिक भन्दा प्रत्यक्षको दायित्व अलि बढी नै छ सभामुख महोदय। यति भन्दा समानुपातिकका माननीयज्यूहरूले अन्यथा सोचिदिनु हुने छैन भन्ने सोचेको छु। प्रत्यक्ष रूपले निर्वाचित भएर आउनु र समानुपातिकमा आउनु अलि फरक नै छ। र समानुपातिकका माननीयज्यूहरू भोलि प्रत्यक्षमा आउनुभयो भने ती बेला ती कुराहरूको महसुस हुनेछ। तर यसको अर्थ यो होइन कि प्रत्यक्ष भएर आइसकेपछि समानुपातिक कोही पनि होइन भन्ने कुरो जरुर होइन। त्यसमा ब्यालेन्स बनाउनु पर्ने, प्रतिशत छुट्याउनु पर्ने होला। 40-60 होला, 30-70 होला, 20-80 होला। त्यसमा चाहिँ हामीले हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। अब यहाँ सार्वजनिक अपराधहरू बढेका छन् भन्ने कुरा आएको छ। धेरै कुराहरू बढेका पनि छन्, त्यसमा सरकार एकदम सजग छ। यी न्यूनीकरण गर्नको लागि सरकार लागिरहेकै छ र सरकारले बारम्बार यहाँको प्रहरी प्रशासनसँग चाहिँ समन्वय गरिरहेको छ। त्यसमा हामी पक्कै पनि जनताहरूलाई दुःख दिने कार्यमा हामी लाग्दैन, सरकार लाग्दैन। र सभामुख महोदय, आएको छ एउटा जनताहरूले धेरै दुःख पाए, दीर्घ रोगीहरूको फाइल बुझाउँदा पनि काम भएन भन्ने कुरा आएको छ। यसको लागि सरकारले खोजी गर्यो। तिनको काम नहुनको कारण चाहिने तपाईँ हामीले नै बनाएका विधि छन्, कार्यविधि छन्। कार्यविधि अनुसारका कागजातहरू नपुगेको हुनाले त्यो ढिलाइ हुन गएको रहेछ सभामुख महोदय। ती कुराहरू चाहिँ जरुर तुरुन्त नै ती अगाडि बढ्ने नै छन्। अब संविधानको धारा अनुसारका कुरा पनि आएकै हुन् सभामुख महोदय। धारा 68ले समावेशी भन्छ। यो मन्त्रीमण्डलमा इन्क्लुजन त भएकै छ, हेर्नुभयो भने इन्क्लुजन भएकै छ, समावेशी भएकै छ, तर जेन्डर ब्यालेन्स चाहिँ भएको छैन। मैले कुनै दुःख, कुनै अप्ठ्यारो नमानेर सभामुख महोदय भन्छु, महिलाको प्रतिनिधित्व
अहिले हामीले गर्न सकेका छैनौँ। तर कुनै दिन यस्तो नाउला भन्न सकिन्न, धेरै महिला र थोरै पुरुष भएको बेला पनि हुन सक्ने अवस्था पनि हुन सक्छन् सभामुख महोदय। तर समावेशी नै छैन भन्नलाई एकपल्ट सबैका मन्त्री हुनेका अनुहार हेरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु सभामुख महोदय। र एउटा हिजो मलाई पनि एकदम तुरुन्तै खड्किएको थियो, मैले तुरुन्तै प्रश्न सोध्ने माननीयज्यूलाई पनि मैले नबुझेको कुरा तुरुन्तै मैले कन्ट्याक्ट पनि गरेको थिएँ, हेरेँ। जुन इन्स्टिट्युसनल मेमोरी भन्ने चलन हुन्छ, जति पुरानो भए पनि त्यसलाई हटाउन मिल्दैन, त्यो भएको भन्ने कुरा सुनेर मैले त्यसको तुरुन्तै खोजनीति गरेँ सभामुख महोदय। तर जब यो नयाँ भइसकेपछि यो नयाँ स्क्रिनमा नयाँ आउने हो, मैले कतै हटाएछन् कि भनेर खोजी गर्दाखेरि हटाइएका छैनन् सभामुख महोदय। मार्फत माननीयज्यूलाई भन्न चाहन्छु, ती ग्यालेरीमा गएर बसेका रहेछन्, ती सबै कुराहरू ग्यालेरीमा बस्दा रहेछन्। मैले माथि पनि म आफू मन्त्री हुँदाखेरिको पनि हेरेँ, ती ग्यालेरीमा बसेका छन्, कुनै कुरा हटाइएका छैनन्। त्यसलाई म माननीयज्यूहरूलाई विश्वस्त रहन आग्रह गर्न चाहन्छु सभामुख महोदय। अब जुन सरकारले हिजो मात्रै 55 जना हिउँमा पुरिएका जुम्लामा त्यहाँ गरेलाई हेलिकप्टरको व्यवस्था गरेर, हेलिकप्टर हामीले ल्यान्ड गर्न सक्ने अवस्था रहेन, हेलिकप्टरबाट खाद्यान्न हामीले त्यहाँ ड्रप गरेर उहाँहरूलाई चाहिँ खाना पुग्ने गरेर आज खुसीको कुरा सुनाउँदैछु सभामुख महोदय। उहाँहरू 55 जना हुनु हुँदैन रहेछ, 34 जना रहेछन्। 55 भन्नुभयो, 55 को व्यवस्था गरेर हामीले हेलिकप्टर पठायौँ। हेलिकप्टरले त्यो ओडारको अगाडि गएर चाहिँ खाद्यान्न ड्रप गरेर हिजो र आज घाम लागेको हुनाले ती हाम्रा जुम्लाका नागरिकहरू सबै घर पुगिसकेको शुभ समाचार पनि यहाँहरूलाई सुनाउन चाहन्छु सभामुख महोदय। र अर्को मलाई सभामुख महोदय, एकजना माननीयज्यूले साह्रै मलाई त्यसले वास्तवमा मर्माहत नै गर्यो। एउटा प्रश्न यस्तो खडा भयो, के त एकीकृत बस्तीहरू जहाँ जहाँ मुख्यमन्त्री छन् त्यही हुने हो? के यो मुलुकको सबैभन्दा ठुलो जिल्ला, जुन जिल्लामा तितर बितर भएर बसेको बस्तीहरू छन्, त्यो जिल्लाका बस्तीहरूले त्यो मन्त्री नभएकै कारणले, मुख्यमन्त्री नभएकै कारणले एकीकृत बस्ती नहुने हो र भन्दाखेरि वास्तवमा भन्ने भने सभामुखज्यू म भावुक नै भएको थिएँ। त्यसैले मैले आज प्रण गरेँ, आजका दिनमा म मन्त्रीज्यूहरूलाई भन्दा पनि यी सबै कुराहरूको प्रस्तुति सरकारको तर्फबाट, सरकारको प्रमुखले म आफै गर्छु भनेर चाहिँ म हिजो रातभरि वास्तवमा भन्ने भने आज तपाईँहरू मेरो अनुहार हेर्नुभयो भने म निधाएको छैन। यी हेर्दा यति थोरै देखिए सभामुख महोदय, तर यी सबै डेटाहरू प्राप्त गर्नलाई 8-10 घन्टा हाम्रो प्रशासनिक युनिट कस्तो छ भन्ने कुरा 8-10 घन्टा लाग्दो रहेछ। म बिहान 6 बजे उठेर कार्यालयमा गएर यी सबै डाटाहरू चाहिँ मैले सङ्कलन गरेँ सभामुख महोदय। एकीकृत बस्तीको लागि कार्यविधि बन्यो सभामुख महोदय, म आज मैले भन्नै पर्छ। हामी सरकारका मान्छे, सदन पनि हतारमा हामी कार्यविधि बनाउन चाहन्छौँ। कार्यविधि बनाउँदाखेरि हामी कठोर बन्छौँ, तर लागू गर्दाखेरि कार्यविधिलाई एकातिर फालिदिने अनि हामी लागू गर्छौँ। मलाई लाग्छ सभामुख महोदय, कार्यविधि बनाउँदाखेरि विवेक पुर्याउनु पर्छ, लागू गर्दाखेरि कठोर हुनुपर्ने ठ्याक्क उल्टो भएको छ। एकीकृत बस्ती विकासको हिसाबले हाम्रो पैसा गएको छैन सभामुख महोदय, त्यो म सरकारको प्रमुखको हैसियतले म चाहिँ स्वीकार गर्छु। हाम्रा बस्ती स्थानान्तरण भएका छन्, कार्यविधिमा भनिएको छ जियोलोजिस्ट चाहिन्छ, ड्रइङ चाहिन्छ, डिजाइन चाहिन्छ, अनि खानेपानीको पहिल्यै व्यवस्था गर्नुपर्छ, सडकको पहिल्यै व्यवस्था गर्नुपर्छ, स्कुलको पहिल्यै व्यवस्था गर्नुपर्छ। त्यो कुन ठाउँमा भयो त सभामुख महोदय? एकीकृत कुनै बस्तीमा 4वटा घरलाई एकीकृत भनिएको छ, अनि हामीले बनायौँ, हामीले आफैले बनाएको छ। हामी बनायौँ के भन्यौँ भने एकीकृत बस्ती विकास भन्यो, तर दफा 2 मा जेसुकै लेखिएको भए पनि एउटा घरलाई पनि मान्यता गरिनेछ भनेर हामीले लेख्यौँ सभामुख महोदय। अब यो सुधार्नु पर्ने होला त हामी सबैले। हामी सरकार प्रमुख हौँ सभामुख महोदय, यो चाहिँ सम्मानित सांसद हो, यो सम्मानित प्रदेश सभा हो, यो कुनै वडा कार्यालय होइन सभामुख महोदय। त्यस्तो अवस्था भएका हुनाले गएका होला। डोल्पामा पनि गएको रहेछ, पैसा त गएको रहेछ, तर त्यो एकीकृत त्यो साँच्चै छार्काको भोटको जहाँ 15 घर 20 घर भएकालाई हामीले सुविधाजनक ठाउँमा ल्याउन सक्ने कुरा भयो कि भएन? त्यहाँका सम्बन्धित जिल्लाका माननीय मन्त्री भइसकेका व्यक्तिहरूको जिम्मेवारी हो कि होइन? यो कुरालाई पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। मलाई अर्को लाग्यो, मैले त हिजो 78 सुनेछु, भएको त 76 रहेछ। 76
असार 28 गते पहिरो गएको रहेछ, शनिबारको दिन रहेछ। घट्ट पिस्न गएका घट्टाला, स्कुलबाट छुट्टी मनाउन गएका छुट्टी भएको हुनाले विद्यार्थीहरू 12 जनाको मृत्यु भएको रहेछ सभामुख महोदय। अनि हामीले त्यतिखेर प्रदेश सरकारले हामीले के गर्यौं भने बीमा नीति ल्यायौं। बीमा नीति ल्याउँदाखेरि 2076 चैत 1 गते लागू बीमाले समेट्न सकेन। चैतमा हामीले बीमा पोलिसी ल्यायौं, अगाडि ल्याइसके पछाडि आएको हुनाले यो त असारमै भयो, अगाडिको असारमा। त्यसले नसमेटिसकेपछि डोल्पा मात्र होइन सभामुख महोदय, डोल्पा सहित रुकुम पश्चिम, सल्यान सबै गरेर 23 जना मान्छेको मृत्यु भएको रहेछ। 23 जना मान्छेको मृत्युमा चाहिँ सरकारले 46 लाख निकासा गरेको रहेछ। अरू सबै जिल्लाले पायो, डोल्पाले पाएन। पैसा जिल्ला प्रशासन कार्यालयमा छ सभामुख महोदय। 12 दुनी 24 लाख रुपियाँ त्यहाँ छ। समस्या के परेछ भने क्याबिनेटले के निर्णय गर्यो, दोहोरो नपर्ने गरी भनेर प्रस्ताव पठायो। दोहोरो नपर्ने भएपछि तत्कालीन सिडिओको विवेकको प्रयोग भनेको त्यतिखेर आउने, यो त दोहोरो पर्ने भनेको छ, कसरी दिने भनेर अहिलेसम्म नदिएको रहेछ सभामुख महोदय। यसको लागि अहिले त्यहाँ आज नै ती जनताले पैसा पाउँथे, तर अलिकति दुर्भाग्य के भयो भने लेखा अधिकृत पनि सिडिओ पनि बिदामा हुनुहुँदो रहेछ। मैले प्रत्येकको ट्र्याकिङ गरेको छु सभामुख महोदय, को मान्छे कहाँ छ त्यहाँ आउँदाखेरि अहिले सहायक सिडिओ मात्र हुनुहुँदो रहेछ, बमबहादुर नेपाली। त्यो ट्र्याकिङ गरिसकेपछि अब भएन, के गर्ने भन्दाखेरि अनि सिडिओलाई पनि घर बिदा गएको सिडिओलाई भने होइन हजुर, अनि अस्तिबाट मात्रै एउटा चिठी दोहोरो पर्ने भनेको बिमा भएको बिमाले पनि पायो कि भन्ने कुरा भनेपछि 12 पुगेछ, त्यो पैसा पनि प्राप्त हुन्छ। र अस्ति पनि माननीयज्यूहरूले कुरा निकाल्नु भएको छ, चट्याङमा परेको हिउँ पहिरोले चाहिँ हिउँले चाहिँ बाली नाली ध्वस्त भएको त्यो हाम्रा कार्यविधिहरू छन्। त्यो कार्यविधि अनुसारका प्रक्रियाहरू माननीय सदस्यज्यूहरूले अगाडि बढाइदिनु भयो, आफ्ना नागरिकहरूलाई यी कुराहरू पुर्याइदिनु भयो भन्ने कुरो भयो भने पक्कै पनि यो कुरा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु सभामुख महोदय। र अर्को एउटा कुरो आएको छ, यो द्वन्द्व पीडितको परिभाषा के हो? परिभाषा कार्यविधिमा पक्काइदा साथ लेखिएको छ। रुखबाट लडेर ढाड मान्छेको द्वन्द्व पीडित होइन, खोला तर्न जाँदाखेरि पानीमा बगेको द्वन्द्व पीडित होइन, जुन सशस्त्र द्वन्द्व भयो, जनआन्दोलन भयो, ती बेला भएका घाइतेहरूलाई द्वन्द्व पीडित र ती द्वन्द्व पीडित हुन् कि होइनन् भन्ने जिल्ला प्रशासन र द्वन्द्व पीडित व्यवस्थापन गर्ने ठाउँहरूबाट प्रमाणित भएकाहरूलाई मात्रै द्वन्द्व पीडित भनिन्छ सभामुख महोदय। मलाई जहाँसम्म लाग्छ सम्मानित संसदमा सम्बन्धित प्रदेश सभा सदस्यज्यूहरूले सोध्नुभएका प्रश्नहरूको जवाफ र सरकारले आजसम्म भए गरेका कामहरूको उत्तर दिने मैले जमर्को गरेँ, प्रयास गरेँ। त्यसमा छुटेछन् भने पनि त्यो कुराको लागि अगाडि बढाउन र प्रदेश सरकार यहाँको जति गर्न सक्छ, प्रदेश सरकार यति धेरै गर्छु भन्दैन। अहिलेको प्रदेश सरकार के भन्छ भने धेरै सके धेरै गर्छौँ, थोरै सके थोरै गर्छौँ, तर केही न केही गर्छौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।